तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष सालको भाद्र महिनाको चौध गते हरितालिका तिज पर्व सम्पूर्ण नारी हिन्दू नारीहरू जो राष्ट्रभित्र हुनुहुन्छ राष्ट्र बाहिर हुनुहुन्छ यो तिजको अवसरमा तमाम आदरणीय दिदी बहिनीलाई हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट अब यो तिज मनाउने क्रममा दर खाने चलन हुन्छ अघिल्लो दिन चौध गतेको अघिल्लो दिन भनेको तेह्र गतेको दिन दर खानु पर्ने आवश्यकता पर्दछ यो संस्कारले दिएको विषयवस्तुहरू नखाने भन्ने कुरा होइन तर दर खाने नारीले यो एक चिज नखानुस् भन्ने सन्दर्भको विषयवस्तु यो तिजको महत्व नै महिला दिदीबहिनीका लागि ठुलो छ कसरी सुरुवात भयो त भन्दा पहिलाको समय न सवारी साधन थियो एकदमै विकट थिए ठाउँहरू अनि विवाह गरेर सात डाँडा गएका दिदीबहिनीहरू भेला हुने नाचगान गर्ने अघिल्लो दिन दहरो खाने र भोलिपल्ट व्रत बस्ने भोलिको व्रतका लागि दरो खानुलाई त्यो समय दर भनियो किनभने यो, किन यो दुःख सुखका कुरा गर्ने समय थियो यो सात डाँडा पारिगेका दिदी बहिनीहरू भेला हुने र आफ्ना घरका दुःख सुख सबै सेयर गर्ने र गीतको माध्यमबाट त्यस कारण पनि यो दर खाने अवस्थामा गीत गाउँदै नाच्दै खाँदै गर्नुको कारण एउटा खुसियाली पनि बनाऊ र मनका बह पनि पोखौँ त्यस कारणबाट हो तर अहिले त कस्तो भइदियो त्यस्तो गाह्रो त छैन सात डाँडा पारि जानुपर्ने विवाह गर्न पनि त्यो आवश्यक छैन अहिले इन्टरनेटको जमाना छिन छिनमा कुरा हुनसक्छ त्यस्तो खालको परिस्थिति अहिले छैन हुन त यो संस्कार र संस्कृति परिभार्जित हुँदै जानु आवश्यक पनि हो तर दर नाममा माछा मासु लसुन प्याज राजसी र रा, तामसी भोजनको बढी प्रयोग हुन थाल्यो यो खानुभन्दा पनि देखाउनु बढी हुन थाल्यो त्यो कारणबाट पनि यो एक चिज नखानुस् दर खाइरहँदा विचारणीय विषय के हो भने यस्ता अशुद्ध चिजहरू जसले व्रतलाई प्रत्यक्ष रूपमा असर पार्छन् जस्तै कि माछा मासु अन्डा मदिरा यस्ता चिजहरू अब माछा मासु किन नखानु भनियो त भन्दा यो दरमा नखानुस् किनभने भोलिपल्ट व्रत बस्दै हुनुहुन्छ अनि व्रत बस्ने व्यक्तिले अघिल्लो रात बाह्र एक बजेसम्म खाएको छ अनि भोलिपल्ट बिहानैबाट स्नान गरेर व्रत बसिरहेको छ पेटमा त्यही चिज बोकेर तपाईँ व्रत बस्दै हुनुहुन्छ अशुद्ध यो त त्यही माथि पनि यति विचार गर्नु कि यस्ता एनिमल फ्याटहरू माछा मासुहरू पस्नलाई लामो समय लाग्छ त्यो कारणबाट सजिलै पस्ने चिजहरू चाहिँ हामीले यो दरमा खानुपर्ने आवश्यकता पर्दछ महिला दिदीबहिनीका लागि यो आग्रह कि यो रातको समयमा दर खाइरहँदा सजिलै पस्ने चिजहरू खानु पऱ्यो बुझ्नु होला सजिलै पस्ने चिजहरू भनेको सागपातहरू नै हुन् सजिलै पज्ने चिज तपाईँ खिरको प्रयोग गर्न सक्नुहुन्छ मिठाईको प्रयोग गर्न सक्नुहुन्छ तर एनिमल फ्याट यो जनावरका बोसाहरू बढी मात्रामा कसैले खान्छ भने त्यो पज्दैन भोलिको दिनमा तपाईँलाई डायरिया भइसक हुनसक्छ कन्स्टिभेसन हुनसक्छ अनि यसको जिम्मेवार को त व्रत बसिरहनु भएको छ अनि हस्पिटल दौडिनु पऱ्यो भने यसको जिम्मेवार को त त्यही माथि पनि तपाईँले खाएका ती अशुद्ध अभोज्य चिजहरूको कारणबाट तपाईँले भोलिपल्ट यो शिवजीको आराधना प्रार्थनामा लिएको व्रतले कुनै पनि काम गर्दैन तपाईँले यति धेरै कसरत गर्नुभएको छ जुन कसरतको फलै प्राप्ति हुँदैन मनोरञ्जन लिनु संस्कार र संस्कृतिलाई जोगाउनु आफ्नो ठाउँमा छ तर संस्कार र संस्कृतिको नाममा हामी अभोज्य चिजहरू खानै नहुने चिजहरू खाइरहेका छौँ अनि भोलिपल्टको व्रत बसिरहेका छौँ ऐया र आत्तु गर्दै जबरजस्ती बसिएको व्रतले तपाईँलाई फल दिने वाला छैन व्रत आफ्ना लागि हो परिवारका लागि हो तर तपाईँ आफै अस्वस्थ हुनुहुन्छ भने के व्रत व्रत यसरी बस्नुभन्दा त नबसेको राम्रो हो किनभने शरीरलाई बार बार सकस दिनुहुन्छ आफ्नै मनलाई बार बार सकस दिनुहुन्छ भने भगवान्ले त भन्नुभएको छैन कि आफैलाई सकस दिएर कसैले व्रत बसोस् भनेर ईश्वरले भन्नुभएको विषय त वस्तु त होइन तर आफैले गरिएको गल्तीको परिणामबाट रोगी भन्न सकिन्छ ज्यान धरापमा हुनसक्छ त्यो कारणले मजाले दर खाने तर शुद्ध चिजहरू जुन सजिलै पचोस् यो बेलुका खाएको दर पचिसक्छ र भोलिपल्ट तपाईँ बढ्त बस्दा तपाईँ स्वस्थ पनि रहनुहुन्छ र तपाईँलाई रा गाह्रो पनि हुँदैन तर माछा मासु जस्ता चिजहरू बढी प्रोटिन भएका चिजहरू बढी क्याल्सियम भएका चिजहरू खानु भएन सामान्य चिजहरू सागपातहरू खान सकियो यसै गरी दुधबाट बनेका केही मिठाईहरू खान सकियो खिर खान सकियो सेल बनाएर खान सकियो सेवाई बनाएर खान सकियो यस्ता चिजहरू चाहिँ मनगे खानुस् फलार गर्नुहोस् फलफुल मनग् खानुहोस् फलफुलले पचाउनका लागि पनि सजिलो हुन्छ भने तपाईँको शरीरलाई कुनै प्रकृतिको हानि र नोक्सानी गर्दैन जुसहरू खानुहोस् ती चिजहरूको प्रयोग गर्नुहोला तर यस्ता अभोजे चिजहरू नखाऊ जसको कारणबाट संस्कृति बिग्रिँदै जान्छ र शरीर पनि बिग्रिँदै जान्छ अनि भोलिपल्ट तपाईँको व्रतको अर्थ रहँदैन तिज भन्नु नै माता पार्वतीसँग पनि जोडिन्छ माता पार्वतीले पनि तिजको व्रत लिएको कारणबाट यो श्रीमानको आयुका लागि अथवा विवाह नगरेकाले राम्रोपति पाइयोस् भन्नका लागि अथवा आफ्नै लागि परिवारका लागि यति मात्र नबुझियोस् कि महिलाले व्रत बस्ने र श्रीमानका लागि मात्रै हो यसको अर्थ यति मात्रले पुग्दैन अथवा यो अर्थ नलगाइयोस् कि अविवाहितले व्रत बस्ने र रा राम्रो पति पाइयोस् यसको अर्थ यति मात्रैले पुग्दैन यो समग्र परिवारका लागि बस्ने हो आफ्ना लागि बस्ने हो बुझ्नु होला एक दिन तपाईँ व्रत बसिरहँदा फास्टिङ भनौँ अझ बसिरहँदाखेरि तपाईँकै शरीरलाई शुद्ध बनाउँछ मनलाई पवित्र बनाउँछ भागवत भक्तिमा मन लागिरहन्छ त्यो कारणबाट पनि हामीले व्रत बस्नुपर्छ बेला बेलामा जसको कारणबाट शरीर शुद्धिकरण हुँदै जान्छ दिमाग शुद्धिकरण हुँदै जान्छ सकारात्मक सोचको विकास हुन्छ व्रत बसेको दिनमा हामी नराम्रा कुराहरू सोच्दैनौँ धेरै यो भोगमा पनि लाग्दैनौँ अलिकति आध्यात्मिकतातर्फ लाग्छौँ भागवत भक्तिमा लाग्छौँ यो विलासिताका चिजबाट अलिकति पर लाग्छौँ त्यो कारणबाट पनि मनलाई शुद्धिकरणका लागि शरीरलाई शुद्धिकरणका लागि र परिवारलाई एउटा राम्रो दिशामा राम्रो संस्कारमा लानका लागि पनि परिवारका सदस्यले व्रत बस्नु आवश्यक छ त्यस कारणबाट पनि यो विशेष हरितालिका तिजको अवसरमा के खाने दरका रूपमा भन्ने सन्दर्भ हो भनिहालेँ माछा मासु यस्ता चिजहरूको प्रयोग छोडेर बोरु साकाहार बनाउँ दुधबाट बनेका चिजहरू खाउँ सागपातहरू खाउँ ग्रिन सलाद भन्छौँ नि हामी विभिन्न प्रकृतिका हरिया भेजिटेबलहरू यी प्रयोग गर्न सक्छौँ हामी खिर खान सक्छौँ खानेकुरा यो दुनियाँमा धेरै छन् तर हामी ती चिजमा मन किन गइरहेको छ त माछा मासुमा मात्रै अनि भोलिपल्टको व्रत छ तपाईँ पेटमा त्यही चिज बोकिरहनु भइसक्यो भने पचाउन लामो समय लाग्छ माछा मासुहरू पचाउन लामो समय लाग्छ तर तरकारी भेजिटेबलहरू पचाउनको लागि लामो समय लाग्दैन फलफुल पचाउनका लागि पनि लामो समय लाग्दैन त्यही भएर जोड चाहिँ यी कुराहरूमा हामीले दिनुपर्छ संस्कृति र संस्कार जोगाउनु हाम्रो कर्तव्य पनि हो बुझ्नु होला है बिगार्ने पनि हामी नै हो र जोगाउने पनि हामी नै हो अब बिगार्नेतर्फ लाग्ने भत्काउनेतर्फ लाग्ने कि जोगाउनेतर्फ लाग्ने त यो आजको परिस्थितिमा भड्कावको जिन्दगी छ अरूको देखासिखीको जिन्दगी छ आफ्नो औकातभन्दा माथि जाने प्रयत्न हामी बार बार गरिरहेका हुन्छौँ यति कुरा याद गर्नुपर्छ आफूभन्दा लामो छाया हुन थाल्यो भने बुझ्नुहोस् कि रात पर्न लाग्यो यस्तै गरी आफ्नो हैसियतभन्दा माथि जान थालियो भने बुझ्नुहोस् कि अब तपाईँको जीवनमा रात पर्दैछ बेलुम जतिखेर पनि पड्किन्छ हावा भरिएको बेलुम सानो एउटा सियोले पनि फुटाइदिन सक्छ त्यस कारणबाट आफ्नो हैसियतभन्दा माथि जाने कर्म नगरौँ आफूसँग जे छ त्यसैमा रमाउने अरूलाई देखाउने होइन आफू खुसी हुने हो मित्र जीवनको नामै आफू खुसी हुने हो आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई दिएको छु र यसै गरी जानकारी दिनुपर्दा यही भाद्र सोह्र गतेको दिन ऋषि पञ्चमीको दिन छ र यस दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ तपाईँको परिवारका कुनै सदस्यकोमा परेको छ अथवा तपाईँकोमा परेको छ निवारण चाहनुहुन्छ भने सम्झनुहोस् इस स्क्रिनमा नम्बर दिएको छ हामी गर्दैछौँ सोह्र गते ऋषि पञ्चमीका दिनमा काल सर्पयोग शान्ति वृहत अनि विस्तृत जानकारीका लागि स्क्रिनमा नम्बर दिएको छ सम्पर्क गर्नुहोला अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै अहिलेलाई बिदा चाहन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी टिभी